वेलकम छ सबैलाई डब्लुएस क्युएनएस युट्युब च्यानलमा। सो आज चाहिँ हामी पढ्नेवाला छौँ फर्मेसन अफ हालोअल्केन, यानि कि प्रिपेरेसन अफ हालोअल्केन। हाम्रो हालोअल्केन हामीले बनाउने तिनवटा तरिका छन्। हालोअल्केनको डिफिनेसन हामीले भनिरहनु पर्दैन होला, सो त्यही पनि एकचोटि लेखौँ न। हालोअल्केनको डिफिनेसन: द डेरिभेटिभ अफ हाइड्रोकार्बन इन विच hydrogen atom is replaced by halogen atom is called haloalkane हालोअल्केन भनेपछि हाइड्रोकार्बनको डेरिभेटिभ हो, जसमा चाहिँ हामीले हाइड्रोजन एटमलाई हालोजन एटमसँग रिप्लेस गर्छौँ। जस्तो कि हामीले यसलाई हामीले अब जस्तो हाइड्रोजन एटम सिएल अथवा बिआर अथवा आयोडिन अथवा फ्लोरिनसँग हामीले त्यो रिप्लेस गर्न सक्छौँ। अब आजको मेन टपिकतर्फ लागौँ। आजको मेन टपिक रहेको छ प्रिपरेसन अफ हालोअल्केन। हामीले यसलाई तिन तरिकाले प्रिपेयर गर्न सक्छौँ। एउटा फर्स्ट रहेको छ अल्केनबाट, सेकेन्ड रहेको छ अल्किनबाट, र थर्डमा रहेको छ अल्कोहोलबाट। हामी यो भिडियोमा तिनटैबाट प्रिपेयर गरिरहेछौँ हालोअल्केनलाई। ल अब सुरु गरौँ, अब अल्केनबाट प्रिपेयर गर्न सुरु गरौँ। फ्रम अल्केन, अल्केनबाट प्रिपेयर गर्दाखेरि हामीले पहिला रिएक्सन लेखौँ, त्यसपछि हामी भाषा लेखौँ। लाइक CH3 bond CH2 3, यो भने हाम्रो अल्केन भयो, यो भने हाम्रो इथेन भयो, इथेन प्लस। अनि पछि हामीले चाहिँ यहाँ CL2 राख्नुपर्ने हुन्छ, यानि एउटा अनि CL2 राख्यो। CL2 भन्ने चाहिँ हाम्रो हेलोजन एटम हो, जसले चाहिँ यहाँ हाम्रो चाहिँ यहाँ सलाइटको प्रेजेन्समा हुन्छ। हामीले जसलाई चाहिँ यसले डिनोट गर्ने गर्छौँ सलाइटलाई, र यहाँ चाहिँ हाम्रो सलाइटको प्रेजेन्समा यसरी रियाक्ट गर्दाखेरि हाम्रो चाहिँ हाम्रो दिने गर्छ CH3 CH2 सिएल प्लस एचसिएल बाहिर आउँछ। हाम्रो यहाँ हाइड्रोक्लोरिक एसिड बाहिर आउँछ, हाम्रो हाम्रो फर्म हुन्छ क्लोरोइथेन, क्लोरोइथेन फर्म हुन्छ, पछाडि चाहिँ हाइड्रोक्लोरिक एसिड फर्म भइरहेको छ। अब यसको भाषा लेखौँ, भाषा माथि लेखे पनि हुन्छ, तल लेखे पनि हुन्छ, म तल लेख्छु। होइन, यो हाम्रो इथेन भयो। होइन, इथेन इज ट्रिटेड विथ क्लोरिन atom in the presence of sunlight, chloroethane is formed, chloroethane form huncha। अब तपाईँ सोधिरहनु भएको होला यहाँ सिएलटीलाई मात्र गर्न मिल्छ यसबाट भनेर सोधिरहनु भएको होला, तर सिएलटीलाई मात्र होइन, हाम्रो एउटा म एउटा मेन रिएक्सन लेख्छु जुन चाहिँ सबैलाई मा परेको हुन्छ। आर प्लस एक्स अनि सनलाइटको प्रेजेन्समा आर बोन्ड एक्स, यो चाहिँ हाम्रो हालोअल्केन भयो। हालोअल्केन यहाँ चाहिँ बाहिर एकै यु भेट्न यसमा हालोअल्केन। त्यसपछि अब हाम्रो यो अल्केनबाट त भइसकेको छ, हाम्रो अल्केनले फर्म गरिसक्यौँ। सो अब चाहिँ हाम्रो अल्किनबाट छ, फ्रम अल्किन, हाम्रो अल्किनबाट रहेको छ। सुरुमा हामीले रिएक्सन लेख्छौँ अनि त्यसपछि अरू लेख्छौँ। सुरुमा आर डबल बोन्ड, आर अल्किन भने चाहिँ डबल बोन्ड भयो, प्लस एचएक्स, यसमा चाहिँ हाम्रो एउटा हाइड्रोक्लोरिक एसिड लिनुपर्ने हुन्छ। अनि त्यसपछि हाइड्रोक्लोरिक एसिडसँग हामीले रियाक्ट गर्दाखेरि यहाँबाट चाहिँ हाम्रो आर बोन्ड एक्स फर्म हुन्छ, जुन चाहिँ हालोअल्केन हुन्छ। एक्सले चाहिँ हालोअल्केन डेभलप गर्छ। अब यसको हामीले अब क्लोर ब्रोमिनसँग गऱ्यौँ, यहाँ माथि क्लोरिनसँग रियाक्ट गरिदियौँ अल्केनमा, अब यहाँ ब्रोमिनसँग रियाक्ट गरौँ। यहाँ अर्को ठाउँमा CH3 CH2 बोन्ड डबल बोन्ड CH2 प्लस HBr, यो रियाक्ट गर्दाखेरि CH3 CH2 बिआर भनेपछि ब्रोमो इथेन फर्म भयो। यहाँबाट हामी फर्म गर्न सक्यौँ हालोअल्केन। अब यहाँबाट हामी भाषा लेख्छौँ। वेन
होइन इट होइन यसलाई के भन्छ यसलाई अल्किन होइन अल्किन इज ट्रिटेड विथ एज एक्स देन द haloalkane is formed is obtained लेख्नु अब यस्तै यहाँ तपाईँले यहाँको भाषा लेख्न सक्नुहुनेछ सो लेख्नु होला अब हाम्रो चाहिँ अल्किन हाम्रो चाहिँ अल्किन अल्किनबाट नै भइसक्यो र अल्किनबाट नै भइसक्यो अब चाहिँ हामीले अल्कोहलबाट निकाल्नेछौँ सो पन्ना फटामै त फ्रम अब अल्कोहल अल्कोहलबाट गर्दाखेरि पहिला सुरुमा हामीले रिएक्सन लेख्छौँ अघि जस्तै आर बोन्ड ओएच प्लस एच एक्स अनि यो रियाक्ट गर्यो भने हाम्रो के दिन्छ एच बोन्ड हाम्रो यहाँ रियाक्ट गर्यो भने आर बोन्ड एक्स प्लस एच टु ओ दिन्छ ग्यास बाहिर आउँछ ओन बाहिर आउँछ अनि एच टु ओसँग रियाक्ट गर्छ अनि यहाँबाट चाहिँ हाम्रो haloalkane दिन्छ haloalkane दिन्छ र वाटर भनिदिन्छ वाटरलाई हामीले लेखिदिन्छ अब यसको हाम्रो अर्को रियाक्सन लेखौँ क्लोरिनसँग रियाक्सन गरेको सिएच थ्री बोन्ड ओएच प्लस यहाँ चाहिँ एच सिएल अनि रियाक्ट गर्दाखेरि सिएच थ्री बोन्ड सिएल प्लस एच टु ओ हाम्रो चाहिँ यहाँबाट आउँछ क्लोरोमिथेन क्लोरोमिथेन हाम्रो यहाँबाट फर्म भयो अब यहाँबाट नै हामीले haloalkane फर्म गर्न सक्यौँ अल्कोहलबाट पनि सो हामीले अब भाष लेख्नुपर्ने हुन्छ वेन द अल्कोहल इज ट्रिटेड विथ एच एक्स देन haloalkane इज ओप्टेन्ड सो हामी तिन तरिकाबाट निकाल्न सक्यौँ एउटा अल्कोहलबाट निकाल्यौँ एउटा अल्किनबाट निकाल्यौँ र एउटा अल्किनबाट निकाल्यौँ यदि तपाईँहरूले यो भिडियोबाट केही सिक्नुभयो भने लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब धेरै कम छ सो सब्सक्राइब गरेर ग्रो गर्नुहोला है त